Vete tú. यो अचम्मको ढुङ्गाहरू छन्, तपाईँले हेर्दै हुनुहुन्छ। यो यस सम्बन्धी चाहिँ खोज अनुसन्धान गर्न जरुरी छ जस्तो लाग्छ मलाई। लाफखोङ खटाङको फोटो खिचो, फेरि अरूभन्दा वेट छ त्यही क्या। अन्त दिदी हुन्न लामा बन मान्छे एक साइड ला। यो एउटा अचम्मको ढुङ्गा छ यहाँ, विशेष गरी यो तामा खानी हो कि केको खानी हो भनेर धेरैले भन्ने गर्दछन्। यो चाहिँ महाकुलुङ गाउँपालिका वडा नम्बर 4 थोकोदोमा पर्ने गर्दछ। यहाँ धेरै अलिकति आश्चर्य खालको ढुङ्गा छ। यो ढुङ्गामा चाहिँ प्रायः कसहरू आउने अनि एक प्रकारको यो कलर चाहिँ एसिड जस्तो, टेस्टिङ गर्दा कहिले अजिना जस्तो आइरहने। यो धेरै अलिकति स्पेसल खालको ढुङ्गा छ, यसको चाहिँ हामीले खानी केही न केहीको खानी हो। यो प्रायः तामाको खानी भनेर भन्ने गर्छन् सबैले, तर तामा हो जो सरकारले बो खानी यो चाहिँ उत्खनन गर्यो भने राम्रो हुन्छ र गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ। दर्शकहरू, सरकारले बो खानी यो चाहिँ उत्खनन गर्यो भने राम्रो हुन्छ र गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ। दर्शकहरू, त्यही पनि त्यो उस्तै छ त, हेर्नु न नि, होइन खै कसायो कि क्या करा फलाम जस्तो के, कि फलाम खाने कि तामा खाने, फलाम त होइन हो यो, होइन यो हेर्दा चाहिँ फलाम जस्तै लाग्यो। त्यही पनि त्यो उस्तै छ त, हेर्नु न नि, होइन खै कसायो कि क्या करा फलाम जस्तो के, कि फलाम खाने कि तामा खाने, फलाम त होइन हो यो, होइन यो हेर्दा चाहिँ फलाम जस्तै लाग्यो। यो चाहिँ एक प्रकारको यो ढुङ्गा अरूको अरू ठाउँको भन्दा डिफ्रेन्ट प्रकारको छ। टेस्ट गर्दा हाम्रो यो यस्तो खालको काहीँ चाम्रो खालको ढुङ्गा छ। यो ढुङ्गा चाहिँ उत्खनन गऱ्यो भने चेक म एसिडसँग ल यो टेस्ट गर्दा चाहिँ एसिडको रस जस्तो आउने। यो हजुर, सरकारले यो चाहिँ उत्खनन गरेर होइन एक प्रकारको टेस्ट गर्यो भने यो एक प्रकारको खानी नै हो र यो चाहिँ थोकोदोमा पर्दछ। यो एरियामा अहिले गाडी पनि आइसकेको छैन, निकै तलबाट गइसक्यो। यहाँ आएर सरकारको कोही पक्षले यो उत्खनन गर्न जरुरी छ जस्तो हामीलाई चाहिँ लाग्छ। ठ्याक्कै यो आफ्नो यो मौसम परिवर्तनसँग यसको रूपहरू पनि परिवर्तन हुन्छ। यो त यसमा वरिपरि भएको छेउमा भएको ढुङ्गा हो, ठुल्ठुलो पत्थर छ, खानेहरू पत्थर जङ्गी पर्ने क्या पत्थर छ नि। ठिक उन्क ठिक छ, तोथमला लुङमा फत्ता यो अलिकति धेरै माथिबाट छ। उत्खनन गरे पनि एकदम राम्रै ठाउँमा छ यो जग्गाहरू पनि। यो मुनि छ माथिर चाहिँ एकदम राम्रो छ, भुइँमुनि पनि छ। यो एरिया चाहिँ हाम्रो आफ्नै जग्गा पनि हो, यतातिर चाहिँ एसिडको नाम या एसिड एसिड नाम त अङ्क म उङ्क तामावा नाम नि क्या मङ्क पोजिटिभ छु नि त नेगेटिभ छ। हाम्रो जीवनजीले छ यो टेस्ट गर्दैछ जिब्रोले, पुरै एसिड गनाउँछ भन्दैछ भन्छ। अनि अजिना जस्तो पनि देखिने यो यो के हो कस्तो हो मलाई पनि थाहा छैन एकिन त, तर यसको बारेमा अलिकति खोज अनुसन्धान गर्न चाहिँ जरुरी छ जस्तो लाग्छ है मलाई। यस्तो खालको कसहरू आउने है, यो निकै मुनितिर हो
तो रात ओ माथि को सब पत्थर यो ढुंगा तर यही बाटो पनि हो र यो अनुसन्धान गर्न जरुरी छ अन्त दिजै हन लाम हिँ गथे बन बन थे एक साइड ला यो एउटा अचम्मको ढुंगा छ यहाँ विशेष गरी यो तामा खानी हो कि केको खानी हो भनेर धेरैले भन्ने गर्दछन् यो चाहिँ महाकुलुङ गाउँपालिका वडा नम्बर 4 को थोकोदोमा पर्ने गर्दछ यहाँ धेरै अलिकति आश्चर्य खालको ढुङ्गा छ यो ढुङ्गामा चाहिँ प्राय कसर आउने अनि एक प्रकारको यो कलर चाहिँ एसिड जस्तो टेस्ट गर्दा टेस्टिङ गर्दा कहिले अजिना जस्तो आइरहने यो धेरै अलिकति स्पेसल खालको ढुङ्गा छ यसको चाहिँ हामीले खानी केही न केहीको खानी हो यो प्राय तामाको खानी भनेर भन्ने गर्छन् सबैले तर तामा हो जो सरकारले बो खानी यो चाहिँ उत्खनन गर्यो भने राम्रो हुन्छ र गर्नु पनि पर्छ जस्तो मलाई लाग्छ दर्शकहरू म क्यामेरा त धुन आफ्नो क्यामेरा भेटिदिउ यो अचम्मको ढुङ्गाहरू छन् तपाईँले हेर्दै हुनुहुन्छ यो यस सम्बन्धी चाहिँ खोज अनुसन्धान गर्न जरुरी छ जस्तो लाग्छ मलाई लाफकङ खटङको फोटो खिपो फेरि अरूभन्दा वेट छ त्यही क्या सुन्तौँ क्या वेट थियो